हामी नेकपा कालका सचिवालयका बहुमत सदस्यहरू छौँ। हामी अस्ति पनि एकचोटि बैठक बस्यौँ, आज दोस्रो बैठक हामी बस्यौँ र आजको बैठकमा हामीले मुख्यतः अहिले त सबै पार्टीहरूले आफ्नो आफ्नो निर्णय गरेका छन्। नेपाली कङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठक हिजो सकियो, उहाँहरूको निर्णय गठबन्धन गरेर जाने, तालमेल गरेर जाने भन्ने भएको छ। त्यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ। एमालेका निर्णयहरू पनि आइरहेका छन्, त्यसबारे पनि चर्चा गऱ्यौँ र यो गठबन्धनलाई चाहिँ कायम राखेरै जानुपर्छ भन्नेमा हाम्रो कसैको पनि विमति छैन। तर कसरी प्रभावकारी बनाउने, लोकल इलेक्सनको अनुभवलाई पनि ध्यान दिएर अझ प्रभावकारी चाहिँ कसरी बनाउने भन्ने बारेमा हाम्रो चर्चा भइराखेको छ। एकातिर बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ, अर्कोतिर अब हिजो हामी नेकपा त एउटै पार्टीवाला पनि भयौँ, अहिले म माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ भने त हिजोका सचिवालयका बहुमत हौँ हामी नेकपाको। त्यसो भएको हुनाले विचार मिल्नेहरूको बिचमा एकताको सम्भावनाबारे पनि हामी छलफल गरिरहेका छौँ। त्यो भनेको यो गठबन्धन विरुद्ध भने होइन, पार्टी एकीकरण चर्चा गरेका छौँ। सबैसँग एउटै खालको चर्चा छ, हामी कसरी चाहिँ वामपन्थीहरूलाई कतिसम्म नजिक, अब नजिक हुँदै जान्छ, हेर्दै जानुहुन्छ।